अमेरिकी सहायता परियोजना एमसीसी कुनै पनि हालतमा पास हुने प्रधानमन्त्री देउवाको भनाई अर्ली इलेक्सन भने सत्ता गठबन्धनको चाहना अनुसार हुने न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश सबराले राजीनामा दिनुपर्ने पूर्व न्यायाधीशहरूको सुझाव नैतिकता प्रदर्शन नभए महाअभियोग लगाउनुपर्ने धारणा एमालेमा एकताको आधार मानिएको दश बुधे पुनर्विवादमा अध्यक्ष ओली कार्यान्वयन गर्न असहमत कार्यदल संयोजकबाट भीम रावलले दिए राजीनामा नेपाली कंग्रेसको चौधौं महाधिवेशन पुननिर्धारित मितिमा नहुने संकेत म्याद गुज्रिदा समेत महाधिवेशन नगर्दा पार्टीको वैधानिकता संकटमा बाढी पहिरो पीडितका लागि तत्कालीन र दीर्घकालीन योजना बनाएर अघि बढ्ने प्रधानमन्त्री देउवाको भनाई क्षति न्यूनीकरणका लागि तत्कालीन तथा दीर्घकालीन समाधानका उपाय खोजिने प्रस्तोक्ति बेमौसमी वर्षाले तीन प्रदेशमा 2,58,000 मेट्रिक टन धानमा क्षति झण्डै 7,22,00,00,000 रुपैयाँ बराबरको धान बाली नष्ट भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनायो नेपाल वायु सेवा निगमले सुदूरपश्चिमका तीनवटा पहाडी जिल्लामा उडान सुरु सहुलियत भाडा दर कायम गरी हवाई उडान गर्ने योजना आज पनि देशका केही ठाउँमा हल्का पानी पर्ने पानी पार्ने प्रणाली नेपालमा अहिले नभए पनि स्थानीय वायुको प्रभावका कारण देशभरको मौसम आंशिकदेखि सामान्य बदली हुने बेमौसममा परेको वर्षाका कारण खोटाङका कच्ची सडक अवरुद्ध सवारी साधन सञ्चालन नहुँदा आकस्मिक काम तथा चाडबाडका लागि यात्रा गर्नुपर्ने स्थानीय मारमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आगामी मङ्सिर 21-23 गतेसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन गर्ने भूकम्प पछिको पुनर्निर्माणमा नेपालले प्राप्त गरेको अनुभव र सिकाइलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायमा बाँड्ने उद्देश्य नेकपा एमाले स्थायी कमिटी बैठक च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा सम्पन्न महाधिवेशनको तयारी तथा समसामयिक विषयमा छलफल महाकाली किनारको पहुँच मार्ग भाइरल रोड भत्किनुको कारणबारे छानबिन गर्न विभिन्न राजनीतिक दलहरूको माग गुणस्तरहीन निर्माण सामग्री प्रयोग गरी सडक निर्माण गरिएको गुनासो वाणिज्य बैङ्कहरूद्वारा ब्याजदर संशोधन मुद्दती निक्षेपको अधिकतम ब्याजदर एकल अङ्कमा वित्तीय क्षेत्रमा तरलताको अभाव भने कायमै यति एयरलाइन्सले पायो अन्तर्राष्ट्रिय उडानको अनुमति अनुमति पाएसँगै यति अब दक्षिण एसिया तथा दक्षिण पूर्वी एसियाली मुलुकमा उडानका लागि तयार बेमौसमी वर्षाका कारण गण्डकी प्रदेशको 2,600 हेक्टर क्षेत्रफलमा लगाइएको धानबालीमा क्षति प्रदेशमा धानबालीबाट हुने कुल गृहस्थ उत्पादनमा समेत असर धनुषामा खानेपानी कार्यालयका निमित्त प्रमुख राजेश्वर कुशवाहालाई दुर्व्यवहार गरेको आरोपमा 17 जना विरुद्ध मुद्दा दर्ता कुशवाहालाई कालो मोसो तथा कुटपिट गर्दै नगर परिक्रमा उदयपुरको मालपोत कार्यालय कटारीले सुरु गर्यो अनलाइन प्रणाली मार्फत भू सेवा केन्द्र जग्गा दर्ता तथा नामसारी अनलाइनबाट नै हुने व्यवस्था कार्यान्वयनमा बाढीका कारण डुबानमा परेको विराटनगर विमानस्थल आजदेखि सञ्चालनमा आउने आज बिहान 10 बजेदेखि उडान सुरु हुने नेपाली मूलका इटालियन फुटबलर विकास मिरागियाले च्यासल युथ क्लब शहीद स्मारक ए डिभिजन लिग खेल्न विकास नेपालमा क्वारेन्टिनका कारण दिक्क बनेका जयवर्धने विश्वकपबाट घर फर्कने सुपर 12 श्रीलङ्काले आफ्ना खेलहरू खेल्नु अगावै जयवर्धने भने घर फर्कने मैत्रीपूर्ण खेलमा नेपाल अन्डर 23 राष्ट्रिय फुटबल टिम इन्डोनेसियाको अन्डर 23 टिमसँग पराजित ताजिकिस्तानको गासर सेन्ट्रल स्टेडियममा शुक्रबार भएको खेलमा नेपाललाई 2-0 गोलको हार बङ्गलादेशको रोहिङ्ग्या शरणार्थी शिविरमा शुक्रबार अन्धाधुन्ध गोली चल्दा 7 जनाको मृत्यु रोहिङ्गा क्याम्प स्थित मदरसामा हमला भएको सञ्चार माध्यमद्वारा उल्लेख चीनले ताइवानमाथि आक्रमण गरेमा अमेरिका ताइवानको प्रतिरक्षामा उत्रिने अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई थप दबाव बढाएमा अमेरिकाले सैन्य कदम चाल्न सक्ने संकेतको रूपमा विश्लेषण र फिजीमा शुक्रबार नयाँ राष्ट्रपति चयन फिजीको नयाँ राष्ट्रपतिमा विलियम कातोनिभेरे निर्वाचित